नमस्कार साथीहरू यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ आज हामी हजुरहरूलाई भिटामिन ए को स्रोत के के हुन् यसका फाइदाका बारेमा जानकारी दिन गइरहेका छौँ कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है भिटामिन शारीरिक विकास र स्वास्थ्यका लागि आवश्यक पर्ने तत्त्व हो शरीरलाई स्वस्थ राख्न र रा रोगबाट बचाउन भिटामिन नभई नहुने तत्त्व हो भिटामिन मुख्यतया पानीमा र चिल्लो पदार्थमा घुल्ने प्रकृतिका हुन्छन् भिटामिन बी र भिटामिन सी पानीमा घुल्ने हुन्छन् भने भिटामिन ए भिटामिन डी भिटामिन ई र भिटामिन के चिल्लो पदार्थमा घुल्ने हुन्छन् भिटामिन एले स्वस्थ रहन र दीर्घ रोगबाट बचाउन सहयोग गर्छ दैनिक आहारमा भिटामिन ए को उपयोगले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ त्यस्तै राति नदेख्ने अर्थात् रतन्तो रोगबाट पनि जोगाउँछ र आँखा तिजिलो बनाउँछ यति मात्र होइन भिटामिन एले छाला श्वासप्रश्वास तथा प्रजनन स्वास्थ्य सम्बन्धी रोग लाग्न दिँदैन अब जानु भिटामिन ए को कमीबाट हुने असर प्रायःजसो भिटामिन ए को कमीले बालबालिकाको वृद्धि विकास र गर्भवती महिलाको स्वास्थ्यलाई असर गर्छ यसको कमीले रतन्दो रोग लाग्छ त्यस्तै बालबालिकामा कुपोषण रोग प्रतिरोधात्मक क्षमतामा कमी दीर्घ रोगहरू देखा पर्छन् अब जान भिटामिन ए को कमी हुँदा देखिने लक्षणहरू नम्बर एक छाला सुक्खा हुनु र छालामा पटक पटक सङ्क्रमण हुनु नम्बर दुई आँखा सुक्खा हुनु नम्बर तिन राति आँखा देख्न गाह्रो हुनु नम्बर चार गर्भाधान नहुनु नम्बर पाँच बालबालिकाको विकास ढिलो हुनु नम्बर छ पटक पटक छाती तथा घाँटीको सङ्क्रमण हुनु नम्बर सात घाउ ढिलो निको हुनु अब जानु भिटामिन ए का का्रोतहरू के के हुन् त भिटामिन ए को महत्त्वपूर्ण स्रोतहरूमा गाजर पालुङ्गो रायो लगायत हरियो सागसब्जी पहेँला फलफुल माछा घिउ अन्डाको पहेँलो बाघ फर्सी ब्रोकाउली गोलभेडा आदि पर्छन् त्यसै गरी नेपाल सरकारले राष्ट्रिय रूपमा छ महिनादेखि पाँच वर्षसम्मका बालबालिकाको लागि नि शुल्क भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेको छ वर्षको दुई पटक कार्तिक र वैशाखको पहिलो हप्ता भिटामिन ए र जुकाको औषधि वितरण गरिन्छ यी औषधिहरू विगत पच्चिस वर्षदेखि वितरण गरिँदै आएको छ त्यसैले हजुरहरू पनि आफ्नो बच्चालाई नजिकको भिटामिन ए वितरण केन्द्र वा स्वास्थ्य संस्थामा लगेर भिटामिन ए खुवाएर यसको कमीबाट हुने असरबाट बचाउँ र बाल मृत्यु दर घटाउँ साथीहरू यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ यो भिडियोलाई आफ्नो साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला ताकि उहाँलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस् यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब सेयर लाइक र कमेन्ट अवश्य गर्नुहोस्